नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानल ज्ञानमान्दुमा स्वागत छ। साथीहरू, डाइरेक्ट नै कम्पनीको शेयर किन्दा बढी फाइदा होला कि म्युचुअल फन्डको थ्रुबाट शेयर किन्दा बढी फाइदा होला त? यो प्रश्न धेरैको मनमा अवश्य पनि छ होला, किनकि विगतको केही वर्षदेखि म्युचुअल फन्डहरूले पनि एकदमै राम्रो रिटर्न दिँदै आइरहेका छन्। हुन त दुवैको उद्देश्य एउटै हो, कम्पनीको प्रगतिमा आफू पनि सहभागी हुनु। डाइरेक्ट कम्पनीको शेयर किन्दा हामी डाइरेक्ट नै कम्पनीको शेयर होल्डर हुन्छौँ। कम्पनीको शेयर होल्डर मिटिङ यानी एजीएममा सहभागी हुन पाइन्छ र डिभिडेन्ड पनि कम्पनीबाट हामीले डाइरेक्ट पाउँछौँ। म्युचुअल फन्डले चाहिँ धेरै व्यक्ति तथा संस्थाहरूबाट पैसा कलेक्ट गर्दछ र त्यही पैसालाई स्टक मार्केटमा लगाउँछ। म्युचुअल फन्डमा लगानी गर्दा हामी कम्पनीको इन्डाइरेक्ट शेयर होल्डर हुन्छौँ र कम्पनीको एजीएममा पनि हामी सहभागी हुन पाउँदैनौँ। डाइरेक्ट नै कम्पनीको शेयर किन्दा बढी फाइदा होला कि म्युचुअल फन्डको थ्रु इन्भेस्ट गर्दा बढी फाइदा होला? यसको विभिन्न पक्षको आधारमा तुलना गरौँ र लास्टमा हामी यी पक्षहरूको आधारमा कुनमा लगानी गर्दा बेटर हुन्छ त्यो पनि डिसाइड गरौँला। ल त साथीहरू, अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। नम्बर 1, कन्ट्रोल। डाइरेक्ट शेयर मार्केटमा लगानी गर्दा एउटा इन्डिभिजुअल इन्भेस्टरसँग इन्ट्री र एक्जिटको पावर हुन्छ। हामीलाई मन लागेको टाइममा हामीले शेयर किन्न सक्छौँ र मन लागेको टाइममा हामीले शेयर बेच्न सक्छौँ। हामीलाई कुनै कम्पनीको शेयर मूल्य अन्डर भ्यालु लाग्यो भने हामीले त्यो शेयर किन्न सक्छौँ र कुनै कम्पनीको शेयर मूल्य ओभर भ्यालु लाग्दा हामी त्यो शेयर बेच्न सक्छौँ। हामीलाई शेयर किन्दा र बेच्दा कसैको पनि दबाव अथवा कम्पल्सन हुँदैन र शेयर किनबेचको डिसिजनको कन्ट्रोल पुरै हाम्रो हातमा हुन्छ। तर म्युचुअल फन्डहरूमा शेयर किनबेचको पुरै कन्ट्रोल हुँदैन। इन्ट्री र एक्जिट म्युचुअल फन्डको कन्ट्रोलमा हुँदैन। प्राय जसो म्युचुअल फन्डहरू मार्केट ओभर भ्यालु भएको समयमा स्टार्ट हुन्छन्। यसलाई बुझ्न एकपटक म्युचुअल फन्डको विस्तृत रूपमा चर्चा गरौँ है त। म्युचुअल फन्डले पहिला सुरु स्टक मार्केटमा इन्भेस्ट गर्नको लागि पब्लिकबाट पैसा उठाउँछ आइपिओ इस्यु गरेर। म्युचुअल फन्ड दुई प्रकारको हुन्छन्। पहिलो हो क्लोज इन्डेड म्युचुअल फन्ड र दोस्रो हो ओपन इन्डेड म्युचुअल फन्ड। क्लोज इन्डेड म्युचुअल फन्ड निश्चित समयको लागि खोलिएको हुन्छ भने ओपन इन्डेड म्युचुअल फन्ड अनिश्चित समयको लागि खोलिएको हुन्छ। जस्तै ग्लोबल आइएमई समुन्नति स्किम 1 एउटा क्लोज इन्डेड म्युचुअल फन्ड हो। यस म्युचुअल फन्डले 2072 साल फागुनको 2 गते आफ्नो आइपिओ इस्यु गरेर पब्लिकबाट 100 करोड रुपियाँ रेज गरेको थियो। यो 7 वर्षको लागि खोलिएको म्युचुअल फन्ड हो। यसको म्याच्युरिटी पिरियड 2079 साल चैत्रको 10 गतेको छ। यानी जुन 100 करोड यस कम्पनीले आइपिओ मार्फत रेज गरेको थियो त्यसलाई 2079 चैत्रसम्म मात्र इन्भेस्ट गर्न पाउँछ र 2079 चैत्रको 10 गतेसम्म आफूसँग भएको सबै शेयर बोन्ड लगायतको कुराहरू बेचेर यस कम्पनीले अथवा यस म्युचुअल फन्डले आफ्नो एनएभी को आधारमा आफ्नो युनिट होल्डरहरूलाई पैसा फिर्ता गर्नुपर्ने हुन्छ। एनएभी भन्नाले नेट एसेट भ्यालु भनेर बुझिन्छ र यसको बारेमा हामीले योभन्दा अगाडि म्युचुअल फन्ड सम्बन्धी सम्पूर्ण जानकारी भन्ने भिडियोमा भनिसकेका छौँ। त्यसैले त्यो भिडियोमा गएर यस्ता कुराहरू सबै तपाईले हेर्न र बुझ्न सक्नुहुन्छ, जसको लिंक तपाईले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा पाउन सक्नुहुन्छ। ल अब हामीले माथि भनेको एक्जाम्पलबाट तपाईले के बुझ्नु भयो त? हामीले त्यहाँ के भन्न खोजेका थियौं भने आफ्नो एक्जिट पोइन्ट क्लोज इन्डेड म्युचुअल फन्डहरूको हातमा नै हुँदैन। यदि आफ्नो म्याच्युरिटी पिरियडको टाइममा मार्केट अन्डर भ्यालु नै भए पनि क्लोज इन्डेड म्युचुअल फन्डले आफ्नो सम्पूर्ण शेयर बेचेर निस्किनु पर्ने हुन्छ। ओपन इन्डेड म्युचुअल फन्डमा चाहिँ क्लोज इन्डेड म्युचुअल फन्डमा भन्दा अलि बढी कन्ट्रोल हुन्छ। त्यस्तै अब ओपन इन्डेड म्युचुअल फन्ड भन्नाले के हो भन्नुहुन्छ भने यो पनि एक प्रकारको म्युचुअल फन्ड हो जसले सर्वसाधारणसँग पैसा कलेक्ट गर्छ। तर यो म्युचुअल फन्ड कहिले बन्द हुन्छ वा यसको म्याच्युरिटी डेट कहिले हो त्यसको एक्ज्याक्ट मिति हुँदैन। मार्केट एक्सट्रिम बियरमा हुँदा निस्किनु पर्ने र एक्सट्रिम बुलमा हुँदा नै छिर्नु पर्ने बाध्यता यस प्रकारको म्युचुअल फन्डमा हुँदैन। त्यसैले मलाई चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड भन्दा ओपन इन्डेड म्युचुअल फन्ड बढी मनपर्छ। तर यसो भन्दै गर्दा ओपन इन्डेड म्युचुअल फन्डमा पनि पुरा कन्ट्रोल भने चाहिँ हुँदैन। धेरै युनिट होल्डरहरूले आफ्नो युनिट बेच्न आए भने ओपन इन्डेड म्युचुअल फन्डले आफ्नो शेयर बेचेर युनिट होल्डरको पैसा दिनै पर्ने हुन्छ र यस्तो अवस्था धेरै जसो एक्सट्रिम बियरको समयमा हुन्छ जुन बेच्ने होइन किन्ने समय हो। तर यस्तो अवस्था आयो भने ओपन इन्डेड म्युचुअल फन्ड पनि मार्केटबाट एक्जिट हुनै पर्ने हुन्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 2, डाइभर्सिफिकेसन एन्ड रिटर्न। इन्भेस्टमेन्ट गर्दा एउटा विश्व प्रसिद्ध भनाइ छ नि, डोन्ट पुट अल योर एग्स इन सिंगल बास्केट भनेर। यानी सकेसम्म एउटै कम्पनीको शेयरमा लगानी गर्नु हुँदैन। धेरै कम्पनीमा लगानी गर्दा एउटा दुईटा कम्पनीमा लस भए तापनि अरू कम्पनीको लगानीमा प्रफिट भएको छ भने पुरै पोर्टफोलियो प्रफिटमा जान सक्छ। म्युचुअल फन्डमा लगानी गर्दा डाइभर्सिफिकेसनको फाइदा लिन सकिन्छ। कम लगानीमा पनि विभिन्न कम्पनीमा लगानी गर्न सकिन्छ।
जस्तै डाइरेक्ट लगानी गर्ने हो भने 1000 रुपैयाँबाट धेरै कम्पनीमा लगानी गर्न सकिँदैन, तर त्यही 1000 रुपैयाँ म्युचुअल फन्डमा लगानी गर्ने हो भने धेरै कम्पनीमा लगानी गर्न सकिन्छ र युनिलिभर नेपाल, हिमालयन डिस्टिलरी जस्तो महँगो तर राम्रो कम्पनीहरूको पनि इन्डाइरेक्ट सेयर होल्डर बन्न सकिन्छ। साथीहरू, डाइभर्सिफिकेसन गर्नु राम्रो हो, तर ओभर डाइभर्सिफिकेसन गर्नु पनि सही होइन। ओभर डाइभर्सिफिकेसन गर्दा रिटर्नमा कमी आउँछ। 10-20 वटा कम्पनीको सेयरमा इन्भेस्ट गर्नलाई सही मान्न सकिन्छ, तर कसैले त 50-100 वटा कम्पनीको सेयर पनि किनिराखेको हुन्छ। यति धेरै कम्पनीको सेयरमा इन्भेस्ट गर्दा पैसा डुब्ने चान्स कम हुन्छ, त्यो त म पनि मान्छु, तर त्यसको साथसाथै रिटर्न पनि कम हुन्छ। धेरै व्यक्तिले सेयर बजारबाट प्रशस्त कमाउन नसक्नुको एउटा कारण ओभर डाइभर्सिफिकेसन पनि हो। नेपालमा म्युचुअल फन्डहरूले धेरै रिटर्न दिएको छैनन्, त्यसैले पनि म्युचुअल फन्डहरू नेपालमा व्यक्तिको लोकप्रियतामा छैन। म्युचुअल फन्डहरूले नेपालमा धेरै रिटर्न दिन नसक्नुको एउटा कारण ओभर डाइभर्सिफिकेसन पनि हो। म्युचुअल फन्डहरूले हरेक महिना सकिएको 15 दिनभित्र आफ्नो पोर्टफोलियो पत्रिकामा लिस्ट गर्नुपर्ने हुन्छ। त्यहाँ कम्पनीहरूको लिस्ट हेर्नुस् त, नेप्सेमा लिस्टेड प्राय कम्पनीहरूमा म्युचुअल फन्डले लगानी गरेको हुन्छन्। अनि यति धेरै ओभर डाइभर्सिफिकेसन गरियो भने रिटर्न चाहिँ कसरी आउँछ त? म एउटा क्वेसन हजुरलाई सोध्छु है। तपाईँ आफ्नो 1 लाखमा बढी रिस्क लिन सक्नुहुन्छ कि साथीको 1 लाख रुपैयाँमा? अब्भियसली आफ्नोमा। अनि जति धेरै रिस्क त्यति धेरै रिटर्न भने चाहिँ तपाईको स्वयंको पैसाबाट तपाईले धेरै कमाउन सक्नुहुन्छ। म्युचुअल फन्डमा पनि हुने त्यही नै हो। फन्ड म्यानेजरले तपाईँ हाम्रो पैसा चलाउनु पर्ने हुन्छ, जसमा धेरै रिस्क उनीहरूले लिन सक्दैनन्, जसले गर्दा ओभर डाइभर्सिफिकेसन गर्दछन् र रिटर्न पनि कम हुन्छ। तर फेरि नलेज नहुने व्यक्तिले चाहिँ आफूले लगानी गर्दा डुब्न पनि सक्छ। त्यसैले नलेज नहुने र सिक्न टाइम पनि नहुने व्यक्तिले चाहिँ म्युचुअल फन्डमा लगानी गर्दा नै बेटर हुन्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 3, स्किल डेभलपमेन्ट। तपाईसँग समय छैन भने त अर्कै कुरा भयो, तर यदि तपाईसँग समय छ भने लगानी व्यवस्थापन सिकेर आफै लगानी गर्दा बेटर हुन्छ। किनभने लगानी आफै गर्दा इन्डिपेन्डेन्ट भइन्छ र धेरै नयाँ नयाँ स्किलहरू पनि सिक्न सकिन्छ। जस्तै एनालाइसिस गर्दा कम्प्युटरमा एक्सेल चलाउनु पर्ने हुन्छ, विभिन्न कम्पनीहरूको वेबसाइटबाट इन्फर्मेसन लिनुपर्ने हुन्छ। यसरी विभिन्न कम्प्युटर ओरिएन्टेड स्किलहरू सिक्न सकिन्छ। कम्पनीहरूको एजिएमहरूमा गइन्छ, त्यहाँ नयाँ नयाँ व्यक्तिहरूसँग भेटिन्छ र हाम्रो पब्लिक स्पिकिङ स्किल बेटर हुन्छ। र आफै इन्भेस्ट गर्दाको सबैभन्दा राम्रो फाइदा भनेको इन्भेस्टमेन्ट स्किल सिकिसकेपछि बिजनेस गर्दा सक्सेसफुल हुने चान्स धेरै हुन्छ, किनकि इन्भेस्टमेन्ट गर्दा बिजनेसको स्किल पनि सिकिन्छ। यसको पर्फेक्ट एक्जाम्पल राधाकृष्ण दमानी हुनुहुन्छ। उहाँ धेरै पढे लेखेको त हुनुहुन्न, तर पनि आफ्नो इन्भेस्टमेन्ट स्किललाई प्रयोग गरेर दिमाग जस्तो प्रफिटेबल एन्ड ग्रोइङ सुपरमार्केट सञ्चालन गर्नुभयो, जुन अहिले भारतको सुपरमार्केटहरूको सूचीमा पनि नम्बर 1 मा छ। शेयर बजारका बादशाह वारेन बफेट पनि भन्नुहुन्छ कि आई एम अ गुड बिजनेसम्यान बिकज आई एम अ गुड इन्भेस्टर एन्ड आई एम अ गुड इन्भेस्टर बिकज आई एम अ गुड बिजनेसम्यान। यानी बिजनेस गर्नको लागि इन्भेस्टमेन्टको नलेज हुनुपर्छ र इन्भेस्टमेन्टको लागि बिजनेसको नलेज हुनुपर्छ। यसमा हामीले अम्बिका पौडेल सरको पनि उदाहरण लिन सक्छौँ। उहाँले आफ्नो इन्भेस्टमेन्टको नलेज युज गरेर विभिन्न बिजनेसहरू पनि अहिले चलाइरहनु भएको छ। त्यसैले आफै इन्भेस्टमेन्ट गर्दा धेरै स्किलहरू सिक्न सकिन्छ, जसले तपाईलाई सक्सेसफुल हुन मद्दत पुर्याउने गर्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 4, क्यापिटल रिक्वायरमेन्ट। अहिले आइपिओमा लगानी गर्दा मिनिमम 1000 रुपैयाँ चाहिन्छ, तर सेकेन्डरी मार्केटमा इन्भेस्ट गर्दा मिनिमममा पनि 5000 जति त चाहिन्छ नै। अघि पनि हामीले चर्चा गरेका थियौँ कि डाइभर्सिफिकेसन त हामीले गर्नै पर्ने हुन्छ लगानीमा, तर ओभर डाइभर्सिफिकेसन चाहिँ गर्नुहुन्न। त्यसैले 10 देखि 20 वटा कम्पनीमा हामीले लगानी गर्नुपर्ने हुन्छ रिस्क कम गर्न र रिटर्न बढाउनलाई। यसको लागि मिनिमममा पनि 1 लाख त चाहिन्छ नै। त्यसैले यो अवस्थामा म्युचुअल फन्डमा लगानी गर्दा बेटर हुन्छ यदि इन्कम छैन र क्यापिटल कम छ भने, र बिस्तारै सेभिङ गर्दै जाने र क्यापिटल धेरै भएपछि सेकेन्डरी मार्केटमा छिर्न सकिन्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो लास्ट पोइन्टको बारेमा। नम्बर 5, एक्सपर्टिज। कसैले पनि आमाको कोखबाट नै कुनै पनि स्किल सिकेर आएको हुँदैन र इन्भेस्टमेन्ट भनेको गल्ती गर्दै सिक्दै जाने कुरा हो, तर यहाँ गल्ती गर्दा धेरै लस पनि हुन्छ। तर म्युचुअल फन्डमा लगानी गर्ने हो भने हाम्रो पैसाको व्यवस्थापन एक्सपिरियन्स फन्ड म्यानेजरले गरिरहेको हुन्छ, जसले गल्ती गर्ने र लस खाने प्रोबेबिलिटी नयाँ लगानीकर्ता भन्दा कम हुन्छ। त्यसैले यदि नयाँ हुनुहुन्छ भने सिक्दै गर्नुपर्छ, विभिन्न बुकहरू पढेर युट्युब मार्फत विभिन्न भिडियोहरू हेरेर। र यो सिक्ने क्रममा चाहिँ आफ्नो 90% पैसा म्युचुअल फन्डमा हाल्नुपर्छ र 10% चाहिँ आफै लगानी गर्नुपर्दछ। र सिक्दै गएपछि म्युचुअल फन्डको लगानीलाई घटाउँदै गएर सेल्फ इन्भेस्टमेन्टलाई बढाउँदै लानु पर्दछ।
म्युचुअल फन्डको बारेमा यो भन्दा पनि धेरै कुराहरू छन्। त्यसको लागि यी भिडियोहरू हेर्न सक्नुहुन्छ जहाँ हामीले म्युचुअल फन्ड सम्बन्धी सम्पूर्ण कुराहरू बुझाएका छौँ। त्यस्तै हाम्रो सिरिज अन्तर्गत रियल इस्टेट भर्सेस स्टक मार्केट, ट्रेडिङ भर्सेस इन्भेस्टमेन्ट, नोभेल भर्सेस एनालिसिस जस्ता थुप्रो भिडियोहरू छन् जसको लिङ्क पनि तपाईँले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा पाउन सक्नुहुन्छ। त्यहाँबाट गएर ती भिडियोहरू अवश्य हेर्नुहोला।